Good morning, everyone. We'll start today's class. La. So basically, it's okay revision. Ho. Okay. We'll start now. IUPAC nomenclature of coordination compounds ma दुईटा कुरा छ है. First is the order of naming compounds. त्यही हेरौँ. Cations is named first, followed by the anions भन्ने छ है. हिजो पनि भन्दै थियो. That पहिला NaCl छ भने हामी सोडियम क्लोराइड लेख्छ. क्लोराइड सोडियम लेख्दैन नि त है. त्यस्तै प्रकार जहिले पनि पोजिटिभलाई नेम फर्स्ट हुन्छ. नेमिङ अफ द कोअर्डिनेसन एन्टिटीमा लिगेन्ड्स आर नेम फर्स्ट है. पहिला लिगेन्ड्सको नाम हुन्छ, त्यसको बादमा मात्रै सेन्ट्रल एटमको नाम हुन्छ. सिमिलरली नेगेटिभ हामीले पढ्नुपर्ने चाहिँ यो नेगेटिभ लिगेन्ड्स मात्रै होला. नेगेटिभ लिगेन्ड्स एन्ड विथ ओ. एफ छ भने फ्लोरिडो है, सिएल माइनस छ भने क्लोरिडो. यो चार्ज चाहिँ याद गर्नु ल. जस्तै फ्लोराइडको माइनस हुन्छ है, क्लोराइड नर्मली क्लोराइड भन्छ. सो क्लोराइडको -1, तर यहाँ क्लोरिडो भन्छ हामी है. क्लोरिडोको -1, ब्रोमिडोको -1, नाइट्रिटो एन्ड नाइट्रिटो दुइटैको -1 -1. सल्फेटको -2 हो, सल्फेट हो. हाइड्रोक्सो को -1 है. अक्जेलेटो OX सर्टमा हामी OX लेख्छ है. फर्मुला COO अक्जेलिक एसिड भन्छ नि. अक्जेलिक एसिड COOH हो नि त है. सो त्यसबाट दुईटा हाइड्रोजन निकालेपछि अक्जेलेटो हुन्छ. देन साइनो इज CN है. देन एसिटेटो भइगयो है. देन थायोसाइनेटो आइसोथायोसाइनेटो अक्सो 2 नेगेटिभ याद गर्नु. कार्बोनेटो 2 नेगेटिभ, नाइट्रेटो 1 नेगेटिभ, एमिडोको -1 र इमिडोको -2. त्यसरी हुन्छ ल. पोजिटिभ लिगेन्ड्स यो सिलेबसमा छैन. स्टिल यु क्यान लर्न इट. त्यो असम हुन्छ भन्ने याद हुनु पर्यो है. पोजिटिभ लिगेन्ड्स एन्ड विथ एम हुन्छ. नाइट्रोसोनियम, हाइड्रोजिनियम र नाइट्रोनियम छ है. सिमिलरली न्युट्रल लिगेन्ड्स हेऱ्यो भने न्युट्रल लिगेन्ड्स आर नेम्ड एज सच एज इट इज है. इथालिन डायमिन पनि भन्छ. इथेन 1,2 डायमिन. यो इथालिन डायमिन चाहिँ कमन नेम हो. इथेन 1,2 डायमिन चाहिँ अर्ग्यानिकको आइयुपिएसी नोमेनक्लेचरबाट आएको ल. ओके. जो यो कार्बन नम्बर 1 कार्बन नम्बर 2 गर्छ नि त है. सो 1 2 गऱ्यो भने इथेन 1 2 डायमाइन हुन्छ. सर्ट फर्म लेख्दाखेरि हामीले EN लेख्छ. याद गर्नु, सर्ट फर्ममा EN लेख्छ. पाइराडिन भयो. ओके. पाइराडिन इज PY लेख्छ है. डाइपाइराडिनको DPY छ. र एक्सेप्सनमा यो न्युट्रल लिगेन्ड चाहिँ हो है. यो पनि ल. वाटरलाई एक्वा भन्छ है. NH3 लाई अमाइन भन्छ. NO लाई नाइट्रोसोल भन्छ. CO लाई कार्बोनाइल भन्छ. याद गर्नु है. वाटरलाई एक्वा भन्छ है. एक्वा H2O लाई एक्वा, NH3 लाई अमाइन. अमाइनमा डबल एम चाहिँ स्पेलिङ याद गर्नु. AMMINE अमाइन हुन्छ. तर यहाँ माथि गएर यसमा सिंगल एम लाग्छ है फेरि ल. किन भन्दाखेरि यो अर्ग्यानिकबाट नेमिङ आएको है. त्यसले गर्दा सिंगल नेम. यहाँ चाहिँ डबल एम लाग्छ. स्पेलिङमा अलिकति याद गर्नु पर्यो. डबल एम. अर्डर अफ द नेमिङ लिगेन्ड्समा अल्फाबेटिकल अर्डरमा नेम्स इन अल्फाबेटिकल अर्डर है. सो पहिला लिगेन्ड्सको नाम, सबसे पहिला लिगेन्डको नामदेखि सुरु हुन्छ है. लिगेन्डको नाम अल्फाबेटिकल अर्डरमा हुन्छ है. त्यो अनुसारले लेख्नु पर्यो. त्यसमा प्रिफिक्स हेर्दैन है ल. डाइको डी हेर्दैन है. खालि अमाइन हो कि एक्वा हो कि त्यो भन्छ, त्यो मात्रै हेर्छ. न्युमेरिकल प्रिफिक्स इन्डिकेट्स द नम्बर अफ लिगेन्ड्स है. जस्तै यसमा याद गर्नु. दुईटा छ भने डाइ, तीनटा छ भने ट्राई है, चारटा छ भने टेट्रा हुन्छ. एउटा छ भने केही लेख्नु परेन. ओके. तर अलरेडी न्युमेरिकल प्रिफिक्स चाहिँ त्यो नेमिङ अफ द लिगेन्ड्समा युज भइसकेको छ भने चाहिँ हामीले के युज गर्छ. यो दुईटालाई 22 युज गर्छ, तीनटालाई ट्राइस, ओके, चारटालाई टेट्राकिस भनेर युज गर्छ. एन्डिङ द नेम. अब नेम है. सो सेन्ट्रल एटमको नेम अथवा कम्प्लेक्सको नेम कसरी एन्ड गर्ने भन्दाखेरि चाहिँ जहिले पनि क्याटाइनलाई चाहिँ नेम एज सच है. Fe छ भने आइरन नै लेखेर छोड्छ. Cu छ भने कपरै लेख्छ. Au छ भने गोल्ड लेख्छ. ओके. Sn छ भने टिन लेखेर छोड्छ. तर नेगेटिभ लिगेन्ड छ भने चाहिँ नेगेटिभ त्यो कम्प्लेक्सको, द्याट मिन्स यो कम्प्लेक्सको बाहिर चार्ज चाहिँ यहाँ माथि चाहिँ नेगेटिभ छ भनी चाहिँ यसलाई के लेख्नुपर्छ. ATE जोड्नुपर्छ ल. यो ATE मैले हिजो पनि भन्दै थिएँ. ATE हुन्छ. जस्तै आर्जेन्टेट है, फेरेट, कपरेट,
लाउनुपर्छ र जति पनि फर्मुला छ नि त्यसको ओरिजिनल नाम लेख्नुपर्छ। जस्तै एजीलाई हामी सिल्भर भन्छ होइन, तर यहाँनिर एटी लाउँदैछ भने चाहिँ आर्जेन्टेट हुन्छ, एफई को फेरेट हुन्छ, सीयू को कपरेट हुन्छ, एयू को आउरेट हुन्छ, एसएन को स्ट्यानेट हुन्छ। ओके, सो यसको त्यस्तै प्रकारले कुनै कुनै ओरिजिनल नाम लिनुपर्छ। त्यसै कारण लास्टमा अक्सिडेसन स्टेट निकाल्नुपर्छ है, त्यो सेन्ट्रल एटमको पछाडिपट्टि अक्सिजन स्टेट लेख्छ। सो यति नै छ हाम्रो बेसिक रुल्स। NI है CO4 NiCO4 राइट। सो यसको नाम के हुन्छ त आइयुपिएसी नोमेनक्लेचर अफ कोअर्डिनेसन कम्पाउन्ड्समा है। सो यसमा लिगेन्ड हेर्नु पर्यो। सो सबसे पहिला लिगेन्ड को रहेछ भन्दा CO इज द लिगेन्ड। CO लाई के भन्छ कार्बोनाइल है। सो कतिवटा छ चारवटा छ। सो टेट्रा कार्बोनाइल। सो TETRA टेट्रा CARBONYL टेट्रा कार्बोनाइल भयो। त्यसको बादमा निकल है निकल। सिन्स यो कम्प्लेक्सको चार्ज यहाँ बाहिर केही पनि छैन भनेपछि यो न्युट्रल कम्प्लेक्स हो। न्युट्रल कम्प्लेक्स र पोजिटिभ कम्प्लेक्समा चाहिँ नेम एज इट इज भनेको छ। सो हामी निकलै लेख्छ NiCKEL। हेरे कहीँ क्यापिटल लाग्दैन, कहीँ ग्याप हुँदैन है भयो। सो निकल। अब यसको अक्सिजन स्टेट, अब अक्सिजन स्टेट कति हो त्यो चेक गर्नुपर्छ अक्सिडेसन स्टेट। सो अक्सिजन स्टेट चेक गर्दाखेरि मैले भन्यो यो रफमा गर्छ ल। सो एक्स भइगयो निकलको प्लस कार्बोनाइलको 0 हो नि त है, 0 × 4 इज 0। सो 0 होइन। सो द्याट मिन्स एक्स इक्वल्स टु 0 आयो, किन बाहिर केही पनि चार्ज छैन त, इक्वल्स टु 0 हुन्छ। सो गऱ्यो भने निकल 0 हुन्छ। सो दिस इज द नेम अफ दिस कम्प्लेक्स। त्यसै प्रकारले बादमा गएर कति जग्गा यस्तो पनि आउँछ इन्कम्प्लिट वाला पनि हुन्छ। नम्बर 1 नम्बर 2 हेर COCl NH3 प्लस यस्तो पनि हुन्छ COCl NH3 प्लस ल। सो यसको लिगेन्डको नाम गर्नु पर्यो पहिला होइन। एन्ड इट इज अ पोजिटिभ लिगेन्ड, पोजिटिभ कम्प्लेक्स याद भइगयो चार्ज, किन कम्प्लेक्सको बाहिर चार्ज पोजिटिभ छ। सो पहिला यो क्लोरिडो र NH3 लाई के भन्छ एमाइन भन्छ। सो अल्फाबेटमा को अगाडि आउँछ एमाइन। सो एमाइन कतिवटा छ चारवटा। सो टेट्रा TETRA टेट्रा AMMINE एमाइन CHLORIDO क्लोरिडो टेट्रा एमाइन क्लोरिडो कोबाल्ट। अब अक्सिजन स्टेट है। अक्सिजन स्टेट कसरी निकाल्नु भन्दा एक्स हो प्लस क्लोराइडको -1 हो, एमोनियाको 0 होइन चार्ज, इट इज ए न्युट्रल लिगेन्ड हो नि त। सो 0 इक्वल्स टु बाहिर चार्ज भयो +1। सो बाहिर चार्ज +1 छ है, +1। सो गर्दाखेरि कति हुन्छ सो एक्स इक्वल्स टु यता +1 छँदैछ, यताबाट जाँदा +1। सो एक्स इक्वल्स टु +2 भनेपछि यहाँनिर 2 हुन्छ। आयन लेखिदिनुपर्छ ल यसमा चाहिँ, आयन लेखिदिनु किन इन्कम्प्लिट वाला छ। पेज नम्बर 251 ल 251 पेज नम्बर। यहाँनिर हामीले 9.1 त्यही गर्दैछ 9.1। त्यसमा नम्बर 1 मा हेर राइट द फर्मुला लेख्नु छ होइन। नम्बर 1 मा गरेको छ टेट्रा एमाइन डाइएक्वा TETRA टेट्रा AMMINE एमाइन डाइएक्वा AQUA डाइएक्वा कोबाल्ट 3 क्लोराइड। कोबाल्ट 3 क्लोराइड ओके, कोबाल्ट 3 क्लोराइड। सो अब यसलाई के गर्छ भन्दा पहिला सेन्ट्रल एटमदेखि सुरु गर्छ। सेन्ट्रल एटमको हो CO कोबाल्टदेखिको, टेट्रा एमाइन भनेको NH3 चाहिँ 4 वटा, त्यहाँबाट एक्वा डाइएक्वा मिन्स वाटर 2टा छ, कोबाल्ट भयो सक्यो, बाहिर क्लोराइड Cl भयो। यति गरिसक्दा यो यसको अक्सिडेसन स्टेट लिएर कम्प्लेक्सको चार्ज सबै मिलाउनु पर्छ होइन। काउन्टर आयन भन्छ नि यसलाई, Cl लाई काउन्टर आयन भन्छ। त्यो कतिवटा काउन्टर आयन जान्छ त्यो चाहिँ मिलाउनु पर्छ है। सो कोबाल्टको +3 भनेको छ। सो हामी खालि
कम्प्लेक्सको मात्रै गर्छ ल, कम्प्लेक्सको मात्रै गर्नुपर्छ। सो कोबाल्टको हुन्छ 3 + 3 मिन्स 3 + 3 भइगयो प्लस एमाइनको 0 भइगयो प्लस वाटरको पनि 0 हो नि त, किनभने दिज आर न्युट्रल लेख्नु गर्दा +3 भयो। ओके, सो माथिपट्टि या +3 भयो भने क्लोराइडको एउटाको -1 हो नि त हैन। सो -1 भनेपछि कतिवटा चाहियो, 3टा चाहियो। सो Cl3 लेखिदिनु पर्यो, यो मेटाउनु पर्छ। सो यसरी हुन्छ। पोटासियम टेट्रा साइनिडो निकलेट 2 निकलेट 2 पोटासियम टेट्रा साइनेडो ल। सो पोटासियम मिन्स के भइगयो, यो काउन्टर आयन भयो। त्यहाँबाट काउन्टर आयन कोही बेला अगाडि मुन्छ कोही बेला पछाडि मुन्छ। पोटासियम टेट्रासाइनो निकलेट है, निकल। सो निकल इज द सेन्ट्रल एटम, अगाडि लेख्छ। त्यहाँबाट टेट्रासाइनो, सो Cn कतिवटा, 4 वटा। टेट्रासाइनोडो, सो टेट्रासाइनेडो निकल 2 भयो है। अब हामीले कम्प्लेक्सको चार्ज हेर्नुपर्छ। कम्प्लेक्सको मात्रै चार्ज ल। सो निकलको +2 भनिरहेको छ, +2 र साइनोको कति हो, एउटा साइनोको -1 भनेपछि टोटल कति भयो, -1 चाहिँ 4 वटा गर्दाखेरि 2 - 4 हुन्छ। सो इक्वल्स टु -2। सो कम्प्लेक्सको चार्ज -2 भयो नि त बाहिर। त्यति चार्ज उब्रियो भनेपछि दुईटा पोटासियम चाहियो। ओके, सो वन्स यु डन इट यु हेभ टु रिमुभ दिस वान। सो यसरी गर्नुपर्छ। ट्राइस ट्राइस, ओके, इथेन द ETHAN इथेन 1,2 डाइएमाइन AMINE सिंगल एम हो यो, बिकज अर्ग्यानिकको नेमिङक्लेचरबाट आएको। CHROMIUM क्रोमियम 3 क्लोराइड CHLORIDE क्रोमियम 3 क्लोराइड। ठिक छ। सो यस्तो छ भने सो पहिला स्क्वायर ब्र्याकेट सेन्ट्रल एटम लेख्नु पर्यो। सेन्ट्रल एटम इज यो क्रोमियम। त्यहाँबाट ट्राइस भनेको 3टा है, इथाइलिन डाइएम। सो डाइ भन्ने वर्ड युज गरिसकेको छ, त्यसले गर्दा ट्राइस लाग्छ, अघि नोमेनक्लेचरमा हामीले पढेको छ। सो इथाइलिन डाइएमलाई हामीले सर्ट फर्ममा EN लेख्छ, 3टा ट्राइस इथाइलिन डाइएम क्रोमियम 3 सक्यो है। क्लोराइड मिन्स Cl भयो। अब यो कम्प्लेक्सको मात्रै हेर्नुपर्छ, कम्प्लेक्सको मात्रै चार्ज हेर्नुपर्छ। क्रोमियम 3 भनेपछि +3 भइगयो प्लस इथाइलिन डाइएमिन इज अ न्युट्रल लिगेन्ड 0 भइगयो, सो इक्वल्स टु +3 भयो। सो द्याट मिन्स माथि +3 आउँदैछ चार्ज भनेपछि कतिवटा क्लोरिन चाहियो, 3टा क्लोरिन चाहियो। सो यो चाहिँ पेन्सिलले मेटाइदिनुपर्छ ल, पेन्सिल लेखेर बादमा मेटाउनुपर्छ। सो दिस इज द कम्प्लेक्स। सो नम्बर 4 इज यो amine BROMIDO bromido, CHLORIDO chlorido, NITRITO nitrito, N PLATINATE platinate 2। ओके, यसको स्ट्रक्चर गर त तिमीहरू, ट्राई गर त, अनि मलाई डिक्टेट गरेर भन न। आई विल जस्ट लिसन इट एन्ड म यहाँ ड्र गरिहाल्छु त्यहाँ। ट्राई इट। कसले सक्यो फर्स्टमा भनिहाल। आइ एम वेटिङ। प्लाटिनेट भनेको पछि के आयो, पहिला पिटी देखि सुरु गर्नु पर्यो। स्क्वायर ब्र्याकेट ओपन पिटी। यस भन त दक्षिणा। यस NH3 BR bromine Cl, okay, then NO2 nitrito NaCl NO2, okay, NO2 लाई you have to put in bracket ल, because it's a 2-3 वटा एटम छ, सो त्यसले गर्दा फाइन। then -1 ब्राकेट क्लोज, then बाहिर -1 सर हुँदैछ। ओके ओके ल ल ओके
I'll check ल म चेक गर्छु ल pt भनेपछि +2 है सो 2 प्लस एमोनिया 0 भयो एमोनिया 0 भइगयो ब्रोमिन इज -1 क्लोरो इज -1 नाइट्रो इज -1 यो सबै जोड्नु पर्छ त है सो गर्दाखेरि -1 यस ठिकै छ ओके सो NH3 लाई पनि ब्र्याकेट लाउनु पर्छ ल फरगेट मोर देन वान एटम त्यो मोलिक्युलमा छ भने यसरी ल सो एभ्रीवन चेक गर त इट इज pt NH3 ब्र्याकेटमा देन Br र Cl लाई ब्र्याकेट परेन बिकज यो सिंगल एटम हो र NO2 लाई फेरि ब्र्याकेट देन होल -1 ल भयो ओके अब म एक एक जनालाई साइन गर्छु है ल नम्बर यु हेभ अ बुक है नम्बर 5 को गर्ने प्रयासको ल नम्बर 5 प्रयास ट्राई गर नम्बर 6 दावा ट्राई गर त्यहाँबाट अरूको लागि चाहिँ एक्सरसाइज टर्न गर एक्सरसाइजमा छ हिजो मैले होमवर्क भनेको थिएँ 9.6 को हो त्यो पेज नम्बर 265 मा होमवर्क छ त्यो भट्टाभट गर्नु थाल त त्यहाँदेखि आन्सर मलाई भन्दै गर डिक्टेट म चेक गर्छु 9.6 ल एक्सरसाइजको ट्राई गर्दै गर त्यहाँदेखि अहिले सल्भ गर्दै जाउँ ल 9.6 एक्सरसाइज 9.6 र अगाडिको पनि गरिहालौँ त्यहाँबाट हामी ट्राई गर्दै जाउँ सक्यो कसैले अगाडिको दुईटा गरिहाल त कसलाई भनेको थिएँ दावा एन्ड प्रयास अनलाइन छ सर गर्दैछु सर म ओके दिवस आर यु देयर यस सर कुन चाहिँ सल्भ गर्दैछ एक्सरसाइज ल एउटा सक्यौँ भनिहाल ल मलाई कुनै पनि सौरभ यु आर डुइङ 9.6 है एक्सरसाइजको फर्स्ट एन्ड सेकेन्ड क्वेशनको चाहिँ ट्राई गरेछ ल भन न 6 को है फर्स्ट को भन त यस ब्रैकेट SO4 एकछिन ल टेट्राहाइड्रोअक्सो जिंकेट छ हैन क्वेशन रिड गर त टेट्राहाइड्रोअक्सो जिंकेट हैन सो आन्सर भन त यस आन्सर भन स्क्वायर ब्रैकेट ओपन H2 पहिला त सेन्ट्रल एटम लेख्नु पर्यो नि सेन्ट्रल एटम कुन चाहिँ मेटल एटम जिंक हैन सो स्क्वायर ब्रैकेट को बादमा जिंक आउँछ त्यो स्पेस हुन्छ नि ग्यापले चाल पाउँछ नि जस्तै यहाँ कुनै ग्याप छैन हैन भनेपछि एउटा कम्प्लेक्स मात्रै हो यो डल्लै जस्तै क्वेशन नम्बर 3 मा हेर न पोटासियम छ हैन त्यहाँदेखि स्पेस छ टेट्रा छ हैन द्याट मिन्स त्यो पोटासियम चाहिँ ब्रैकेट बाहिरको हो बुझ्यो र जहिले पनि सेन्ट्रल एटम चाहिँ लास्टमा एनाउन्स गर्छ नि त लास्टमा रिड गर्छ जस्तै यहाँ जिंकेट भनेको छैन लास्टमा हुन्छ फिनिश्ड ओके भन त कुन चाहिँ नम्बर 5 है भन त दावा ओके दावा has sent is a Fe4 CN6 3 एकछिन ल आइरन भयो आइरन +3 भयो हैन +3 भएको एक छ
साइनोफेरेट भनेको छ है। सो हेक्सा साइनोफेरेट मिन्स 2 प्लस -6 गर्दा इट्स -4। सो यसको -4 भयो, यसको +3 भयो। सो गर्दाखेरि क्रस गरे पनि यस दावाको राइट भयो। यस प्रयास यो आन्सर उसको के भयो साँच्ची? जिङ्क सुदीप जिङ्क, त्यहाँदेखि OH कतिवटा लेख्यो? 4 है। सुदीप चार्ज कति आयो बाहिर? ZnOH4 माथि चार्ज। ओके सो अघिको स्क्रिनमा दिस इज PT है। PT डाइक्लोरिडो इज Cl2 En2 डाइक्लोरिडो विच इज इन प्लाटिनियम हैन। सो इट्स NO3 ट्वाइस है। सो दिस इज द नेक्स्ट इज 9.6 को 9.6 को 9.6 को 3 ओके 9.6 को नि 1 देखि हेर्दै जाऊ ल, तिमीहरु चेक गर्दै गर ल। मलाई जसले 1 पठायो नि त्यो हेर टेट्रा जिङ्केट हैन। सो पहिला जिङ्क हुन्छ, जिङ्क त्यहाँबाट टेट्रा हाइड्रोक्सो भनेपछि OH भइगयो, OH4 भइगयो। ओके टेट्रा हाइड्रोक्सो जिङ्केट 2 छ हैन। अब यसमा हामीले हेर्नु पर्यो चार्ज। सो 2 -4 इज इक्वल्स टु -2 हुन्छ। सो यहाँ बाहिर -2 चार्ज बस्छ ल नम्बर 1 को। नम्बर 2 को हेक्सा एमाइन कोबाल्ट 3 सल्फेट। सो हेक्सा कोबाल्ट 3 भयो, हेक्सा एमाइन सो इट्स NH3 6 सल्फेट, हेक्सा एमाइन कोबाल्ट 3 सल्फेट इज SO4 भयो। यसलाई चार्ज मिलाउनु पर्छ। कोबाल्ट 3 भनेपछि 3 भइगयो, प्लस एमाइन को 0 भइगयो, इक्वल्स टु +3 भयो राइट। सो यहाँनिर +3 हुन्छ, सल्फेट को -2 हो, यसको -2 हो। सो 3 र 2 मिलाउनुको लागि यहाँनिर 2 गर्नु पर्यो, यहाँनिर 3 गर्नु पर्यो हैन। नम्बर 2 को यो हुन्छ ल। र नम्बर 3 को सरी यो त नम्बर 6 पो रहेछ त, नम्बर 4 रहेछ, नम्बर 6 रहेछ ल। B1 नम्बर 6। नम्बर 2 को पोटासियम टेट्रा, पोटासियम भनेपछि के बाहिर बसिगयो, त्यहाँबाट यता आयो टेट्रा क्लोरिडो प्यालेडेट भन्छ, प्यालेडियम हैन। PD प्यालेडियम को PD डाइ टेट्रा क्लोरिडो सो Cl4 ल। ब्यालेन्स गर्नुपर्छ यसमा। प्लाटिनियम प्यालेडेट 2 भनेको छ। सो 2 - 4 इज इक्वल्स टु -2। सो -2 भनेपछि K2 भयो। र नम्बर 3 को डाइएमाइन डाइक्लोरिडो प्लाटिनियम सो PT आइगयो, PT त्यहाँबाट डाइएमाइन छैन। सो एमाइन दुईटा NH2 सरी NH3 चाहिँ दुईटा, डाइएमाइन डाइक्लोरिडो, डाइएमाइन डाइक्लोरिडो भनेपछि Cl दुईटा भयो है। फेरि Cl दुईटा, डाइएमाइन डाइक्लोरिडो प्लाटिनियम 3 ल। त्यहाँबाट यसको चार्ज मिलाउनु पर्यो, यति मात्रै छ है। डाइएमाइन डाइक्लोरिडो प्लाटिनियम 2 सो 2 भनेपछि प्लाटिनियम को 2 भइगयो, एमाइन को 0 भइगयो, क्लोराइड को -2 भइगयो, गर्दा कति भयो? 0 हैन। सो बाहिर केही पनि चार्ज हुँदैन ल। नम्बर 1 4 यो 6 गरिहालेँ मैले हो। नम्बर 4 गर त, 4 को कसको भयो पठाउ त मलाई मेसेजमै।
1 2 3 भयो देन 4 4 5 सक्यो भने भयो त ओके आयो दक्षिणा हेसेन्ट सो K2 पोटासियम सो पोटासियम भनेपछि के भइगयो त्यहाँबाट टेट्रासायनो निकलेट मिन्स Ni भइगयो साइनो टेट्रासायनो मिन्स CN4 भइगयो टेट्रासायनोडो साइनेडो निकलेट यति नै छ है अब चार्ज मिलाउनु पर्यो सो चार्ज मिलाउनु पर्यो सो चार्ज हुन्छ निकलको कति भनेको छ 2 भनेको छ सो 2 प्लस -4 गर्दा -2 निस्क्यो -2 मिन्स यता दुईटा पोटासियम चाहियो यस दक्षिणाको राइट भएछ अरूले पनि चेक गर्दै गर्नु ल सो नम्बर 5 दिवसकोबाट आन्सर आएको छैन है दिवस विजय प्रणय प्रज्ञा दिवसको यता आएको रहेछ यस सर 4 ए 5 को पेन एमाइन नाइट्रेट चाहिँ सँगै लेख्नुहुन्छ हैन हैन पेन्टा एमाइन हो नि त पाँचवटा एमाइन भइगयो हैन त नाइट्रिटो ओ भनेको चाहिँ ONO लेख्छ ONO फर्मुलामा ONO ब्र्याकेटमा ONO लेख्छ नाइट्रिटो ओ भनेको ONO ओके नाइट्रिटो N छ भने चाहिँ NO2 लेख्छ नाइट्रिटो O लाई चाहिँ ONO सर NH3 ब्र्याकेटमा लगाउनु हजुर NH3 यो नि थुप्रो हो नि त यस सर यस नम्बर 5 को स्क्वायर ब्रैकेट ओके स्क्वायर ब्रैकेट भन त CO अंडर ब्रैकेट ONO ब्रैकेट क्लोज फेरि अंडर ब्रैकेट NH3 ब्रैकेट क्लोज 5 अनि स्क्वायर ब्रैकेट पनि क्लोज ओके अन्त 2 प्लस 2 बाहिर 2 2 प्लस 2 एउटै हो ओके स्क्रिनमा हेर त यही भनेको तिमीले हजुर ओके म चेक गर्छु ल कोबाल्ट भइगयो है त्यहाँबाट ONO ठिकै छ है NH3 पेन्टा एमाइन ठिकै छ है अब चार्ज चेक गर्नुपर्छ ल सो कोबाल्ट कति भनेको छ यहाँ 3 भनेको छ है सो 3 प्लस ONO को चार्ज -1 है नाइट्रो ग्रुप ONO को -1 हो त NH3 त 0 भइगयो 0 भइगयो यो +0 है +0 गरे पनि कति भयो +2 उब्रियो हैन यस सो +2 ठिकै हो 3 - 1 भयो सो इट्स अ +2 यस करेक्ट हेक्साम कोबाल्ट सो CO नम्बर 6 को अघि गरेको छ फेरि हेर्नु नम्बर 6 को कोबाल्ट भयो एन्ड हेक्सा एमाइन मिन्स NH6 भइगयो त्यहाँबाट हेक्सा एमाइन कोबाल्ट सल्फेट सक्यो यति नै हो बाहिर सल्फेट SO4 ओके बाहिर र भित्र कसरी चाल पाउँछ भन्छ बाहिर छ भने चाहिँ सल्फेट लेख्छ भित्र छ भने चाहिँ सल्फेटो लेख्छ नि त ओ लेख्छ सल्फेटो सो यो भयो है अब यसलाई चार्ज चाहिँ मिलाउनु पर्यो यो कोबाल्ट कति भनेको छ 3 भनेको छ हैन सो 3 मिन्स 3 प्लस 0 भयो सो यो बाहिर भयो +3 भयो जबकि सल्फेटको हामीलाई याद छ इट्स चार्ज इज -2 हो अब 3 र 2 लाई मिलाउनको लागि यसको एलसीएम गर्छ हैन सो क्रस मल्टिप्लिकेसन गर्छ नि सो यसलाई दुईटा गर्यो यसलाई तीनटा गर्यो सो हाम्रो स्ट्रक्चर यो हुन्छ ओके सुदीपको राइट भयो ओके सो चार्ज चाहिँ मिलाउनु पर्छ ल बाहिर चार्ज +2 नम्बर 6 हेर त नम्बर 6 हेक्सा एमाइन कोबाल्ट 3 हेक्सा एमाइन कोबाल्ट 3 छ है
ल सल्फेट भनेको छ। सो यो चाहिँ यसरी गर्छ ल हेक्सामेन कोबाल्ट भयो सल्फेट भयो है। तर चार्ज बुझ्यो यो 2 र 3 कसरी आयो? सर त्यो एलसीएम भएको ठाउँमा बुझेन। त्यही त यो कोबाल्ट र हेर है त। सो कोबाल्टको चार्ज +3 भनेको छ नि त हैन इक्वेसनले कोबाल्ट 3 भनेको छ। सो +3 भयो प्लस एमोनियाको त 0 भयो नि। सो गर्दा कम्प्लेक्सको चार्ज तिम्रो +3 भयो। सो यो होल कम्प्लेक्सको चार्ज चाहिँ तिम्रो +3 हुँदैछ राइट। जबकि सल्फेटको चार्ज हो तिम्रो -2 हो नि त। सल्फेटको उता अगाडि हेर्दा पनि हुन्छ SO4 2- लेख्छ नि त। भयो अब 3 र 2 लाई कमन कसरी बनाउने भन्दा यो दुईटाको एलसीएम लिनु पर्यो। 3 2 जा 6 हुन्छ। ओके 6 बनाउनु पर्यो दुईटालाई। सो यो +3 * 2 गर्यो भने कति हुन्छ +6 हुन्छ नि त। त्यस्तै प्रकारले यसलाई चाहिँ * 3 गर्यो भने तिम्रो हुन्छ -6 हुन्छ नि त। सो अब चार्ज मिल्यो नि +6 -6। सो एक्ज्याक्टली +6 न्युट्रल गर्नुको लागि हाम्रोमा -6 छ नि त। बुझ्यो? सो त्यसले गर्दा यो होल कम्प्लेक्सलाई 2 ले मल्टिप्लाई गर्यो सल्फेटलाई 3 ले मल्टिप्लाई गर्यो। त्यो गर्दा +6 +6 र -6 हुन्छ नि त। बराबर हुन्छ चार्ज। भयो? बुझ्यो होला है सबले? ल अब 7 को ट्राई इट। 7 को क्वेशन छ पोटासियम ट्राई अक्जेलेटो छ। अक्जेलेटोलाई OX लेख्दा हुन्छ। क्रोमेट ओके पोटासियम। सो प्रयास एसेन्ड पोटासियम के भयो त्यहाँबाट क्रोमियमको CR ओके क्रोमेटको CR भइगयो। त्यहाँबाट ट्राई अक्जेलेट हैन ट्राई अक्स मिन्स OX लेख्छ तीनटा। C2O4 ओके C2O4 लेख्दा पनि हुन्छ OX लेख्छ ल सर्टमा चाहिँ अक्जेलेट हो। अक्जेलेट हो। फ्रेस त्यो वाटर चाहिँ कहाँबाट आयो स्ट्रक्चरमा फेरि .H2O चाहिँ पोटासियम ट्राई अक्जेलेटो क्रोमेट सक्यो त। अब चार्ज मात्रै मिलाउनु पर्छ। सो क्रोमेटको कति भनेको छ 3 भनेको छ हैन। सो 3 मिन्स +3 भइगयो। अक्जेलेटोको -2 हो एउटाको। सो -2 * 3 छ। सो गर्दा कति भयो 3 - 6 भयो इक्वल्स टु -3 भयो। यो कम्प्लेक्सको मात्रै चार्ज है COMPLEX कम्प्लेक्सको मात्रै चार्ज है यो। बुझ्यो? कम्प्लेक्स हो। क्रोमेट भनेको चाहिँ क्रोमेट +3 लेखेको छ। अक्जेलेट इज -2 हो। ओके सो -2 मिन्स -2 कतिवटा भयो तीनटा छ। सो -2 * 3 इज 6। सो 3 - 6 इज -3। सो -3 चाहिँ कम्प्लेक्सको चार्ज भयो। भनेपछि पोटासियम कतिवटा चाहियो हामीलाई तीनटा। किनभने कम्प्लेक्स +-3 भयो नि त -3 लाई न्युट्रल गर्नु पर्यो। सो 4टा पोटासियम हाल्नु पर्यो। गट इट? ओके सो नम्बर 8 अब ओके सो प्रणय एसेन्ड PT NH3 6 4 त्यो 4 चाहिँ के हो फेरि नम्बर 8 को है पोटास हेक्साअमाइन प्लाटिनेट 4 हेक्साअमाइन प्लाटिनेट 4 ओके 4 भनेको ठिकै रहेछ। सो +4 राइट सरी +4 ठिकै हो किन प्लाटिनियम 4 भनेको छ नि त हैन। सो 4 + 0 गर्दाखेरि 4 नै भयो नि त किनभने एमोनिया इज अ न्युट्रल लिगेन्ड ल। यस सो 4 पोजिटिभ ल प्लस लेख्नुपर्छ। नम्बर 9 यो अघि त्रिपुराले गरेको थियो है CU क्युप्रेट कपर
त्यहाँबाट ब्रोमिडो टेट्रा ब्रोमिडो सो Br4 ल ब्र्याकेट पर्दैन यहाँनिर ब्रोमिडो टेट्रा ब्रोमिडो क्युप्रेट 2 भनेपछि बाहिर -2 निस्क्यो किनभने यता यसको हुन्छ 2 that is +2 -4 is equals to -2 हुन्छ नि त ब्रोमिनको -1 भयो okay Pranay has done cobalt so COI go त्यहाँबाट पेन्टाएमाइन सो NH35 ठिकै छ त्यहाँबाट नाइट्रिटो N भनेको यस NO2 लेख्छ नाइट्रिटो N लाई NO2 लेख्छ ब्र्याकेट हाल्नु पर्यो किनभने यसमा थुप्रो एटम छ सक्यो कोबाल्ट एमाइन नाइट्रिटो पेन्टाएमाइन नाइट्रिटो एन्ड कोबाल्ट 3 सो 3 भनेपछि हाम्रो हुन्छ 3 + 0 भयो प्लस नाइट्रोको -1 हो सो गर्दाखेरि कति भयो 2 + 2 सो गर्दाखेरि यस सो माथि चार्ज हुन्छ +2 भयो सो अब जान्दैछ है ल सो त्यसै प्रकारले यहाँ एउटा गरिदिइराख्छु ल 9.7 को यसमा स्ट्रक्चर दिएको छ नम्बर 1 मा हेर लास्ट हो ल यो CO स्क्वायर ब्र्याकेट CO NH3 6 Cl3 छ है सो यसको लागि चाहिँ लेख्दाखेरि जहिले पनि पहिला कसलाई लेख्नु भन्दाखेरि लिगेन्डलाई भनेको छ है लिगेन्डलाई सो यसमा हुन्छ हेक्सा एमाइन AMMINE एमाइनमा जसले याद गर्ने स्पेलिङ है डबल M लाग्छ हेक्सा एमाइन कोबाल्ट COBALT कोबाल्टै हो नि त किनभने अगाडि कम्प्लेक्स अगाडि छ भनेपछि यो पोजिटिभ कम्प्लेक्सै हो यसमा टेन्सन छैन है यति गरिसकेर त्यहाँदेखि यसको कोबाल्टको अक्सिडेसन स्टेट निकाल्नु भनेपछि हैन सो के गर्छ अरे X गर्छ प्लस एमोनियाको 0 हो सो 0 × 6 इज 0 प्लस क्लोराइडको -1 हो -1 तीनटा छ भनेपछि -3 भयो ओके इक्वल्स टु 0 गर्नुपर्छ यसमा चाहिँ याद गर्नु इक्वल्स टु 0 किनभने बाहिर कुनै पनि चार्ज हाम्रोमा उब्रेन त्यसले गर्दा इक्वल्स टु 0 ल सो इफ यु सल्भ इट सो यु विल गेट X इक्वल्स टु 3 +3 सो गर्दाखेरि 1 2 3 यो आउँछ र अलिकति स्पेस हुन्छ स्पेसको बादमा क्लोरिडो हैन है क्लोराइड CHLORIDE क्लोराइड लेख्छ ल कम्प्लेक्स बाहिर छ भने चाहिँ क्लोराइडै हुन्छ स्पेस हुन्छ ल सो हेक्सा एमाइन कोबाल्ट 3 क्लोराइड भयो सो रिमेनिङ होमवर्क गर्नु ल दिस विल बी योर होमवर्क र यता इन्टेक्समा पनि चाहिँ 9.7 को रिमेनिङ होमवर्क र यता इन्टेक्समा पनि छ अघि हामीले गरेको छैन त्यो पनि डल्लै कम्प्लिट गर्नु ल 9.2 इन्डेक्स क्वेसन 9.2 IUPAC नेम लेख्नुपर्छ होमवर्क गर्नु यसमा चाहिँ एउटा कुरा याद गर्नु है अगाडि Cl3 लाई ट्राइक्लोराइड लेख्नु पर्दैन है सिम्पली क्लोराइड मात्रै हुन्छ काउन्टर आयनलाई सिम्पली नम्बर मेन्सन गर्दैन सिम्पली क्लोराइड त्यो कुरा त्यहाँ मिस्टेक हुने चान्सेस हुन्छ र क्लोरिडो लेख्नु भएन क्लोराइड हुन्छ स्क्वायर ब्र्याकेट बाहिर जति पनि छ